हिजोको अभिभावकहरुलाई सम्मान गर्न चाहन्छु उहाँहरुकै ज्ञान सल्लाह सुझावबाट हामी यो अहिले यो फिल्डमा छौ आज देशमा केही हुँदैन देश यो नेपालमा केही हुँदैन भनेर विभिन्न खालका भाषा निर्माण गरेर आज युवा शक्तिहरु विदेश पलायन हुँदै छन् आज गाउँहरु रित्तो हुँदै छन् तर विकासले यो संहितापछि आज प्रदेश सरकारले आज यही धारापानीमा एक एक धाराको काम अगाडि बढाएर झन्डै झन्डै अन्तिम चरणमा छ आज यही प्रदेश संहितापछि आएको प्रदेशले आज हामी धर्मेन्द्र देखि यता डेढ घण्टा लाउने बाटोमा ग्राभेल मार्फत भए पनि 15-20 मिनेट आउने भएको छ भने आज धारापानी हुँदै अगाडि सिवाङ जलजला ढोरपाडा सडकको लागि यही वर्ष 25 करोडको टेन्डर मार्फत अगाडि बढेको छ धेरै कुराहरू अगाडि बढेका छन् र हाम्रो एउटै मात्र उद्देश्य के छ भने अब यो देशमा युवा रोग्न सक्नुपर्छ युवालाई रोक्नका लागि यो देशमा सबैभन्दा ठूलो समस्या शिक्षा हामीले पढेका पाठ्यक्रममै प्रश्न छ यो शिक्षा सुधार संघीय सरकारले शिक्षा ऐन नल्याउँदा आज पनि हामीले पुरानो पाठ्यक्रम अध्ययन गरिरहेका छौँ भने पक्कै पनि संघीय सरकारले शिक्षा ऐन ल्यायो भने हाम्रो आफ्नै मौलिकता आफ्नै व्यवहारिकताको हिसाबले प्रदेश सरकारमा हामीले शिक्षा नीति निर्माण गरेछौँ स्वास्थ्यका कुरा आज हामी सानो बिरामी भए पनि हामी बसाइसक्नु परेको मुख्य बाध्यता भनेको उमेर ढकिँदै जाँदा अनेकौँ रोग लाग्छ सानो उपचार गर्न पनि हामी गाउँ हुँदै जिल्ला स्तर हुँदै पोखरा काठमाडौँ धाउनु पर्नेछ अब हामीले छिटै यो स्वास्थ्यमा पनि सुधार ल्याउनुपर्छ र पूर्वाधारका कुराहरू अगाडि बढाउनुपर्छ र हाम्रै गाउँमा हाम्रै देशमा चाहिँ केही गर्ने युवाहरूलाई चाहिँ वातावरण सिर्जना गर्नुपर्छ त्यो मौखिकमा भन्दा पनि नीति निर्माण गरेर आम जनताले बुझ्ने भाषामा र गर्ने भाषामा ती खालका कामहरू गर्यो भने र गर्न सक्ने इच्छा शक्ति हुँदा हुँदो रहेछ आज यही भारबाङ खोलाको पुलको काम अगाडि बढेको छ भने म्याग्दी जिल्लामा झन्डै 2500 घरधुरीलाई यो विद्युत पहुँच भन्दा केन्द्रीय लाइन भन्दा बाहिर थियो आज ती कामहरू अगाडि बढेका छन् ऊर्जा बाहेक यही सालमा हाम्रा यी 2500 घरधुरीमा केन्द्रीय लाइन प्रसारण जोडिदिएको छ सँगै म्याग्दी जिल्लामा धेरै अल्पत्र योजना थिए हामी निर्वाचित भएपछि ती योजनाहरू जस्तै बेनी बागु सडक अल्पत्र जस्तो थियो त्यो सडक अहिले चाहिँ पूर्ण रूपमा कालपत्र भएको छ गलेश्वर भगवती सडक बेगा जाने सडक त्यो अल्पत्र थियो त्यो सम्पन्न भएको छ अहिले यो दरबार बेनीको सडकको बिचको काम पनि एकदमै धिमा गतिमा थियो भने अहिले अलि गति लिएको जस्तो हामीले महसुस गरेका छौँ हामीले पटक पटक निर्माण व्यवसायहरूलाई झकझकाएका छौँ राजनीतिक भनेको शुद्ध समाजसेवा हो ती सेवा गर्न गएका मान्छेहरूको अलिकति माथिल्लो तहमा पहुँच नहुँदा हिजोका दिनमा हाम्रो ब्युरोक्रेसीमा हाम्रा कर्मचारी साथीहरू पनि हाम्रो राजनीतिक तहमा धेरै माथि हुनुहुन्न हामीले लाग्छ हामीले खोज्दै गयो भने औँलाले गर्न सक्ने हाम्रो म्याग्दी कोटाको गहना हुन्छ डाक्टर मिन श्रेष्ठ अहिले पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ उहाँसँग पनि हाम्रो विभिन्न यी जिल्लाका समस्याको बारेमा छलफलमा बस भएर अब म्याग्दी जिल्लालाई धेरै पछाडि परेको जिल्लालाई अब अगाडि बढाउँदैछौँ विभिन्न ठाउँमा हामी पुगेका छौँ हामीले अहिले राष्ट्रिय सङ्घीय सरकार मार्फत यी म्याग्दीका समस्याहरूलाई अगाडि बढाउने म्याग्दीका शिक्षा स्वास्थ्यका कुराहरूलाई अगाडि बढाउने लगायत कामहरू हामीले पहल गरिरहेका छौँ आवश्यकताका आधारमा आज धेरै अग्रजहरू हुन्छ हिजो भाषण भन्दा धेरै गाउँलेहरू भाषण सुन्न आउँथे तर आज नेता आयो भाषण गर्यो भने यसले गफ गर्यो झैँ लाग्छ हामी गफ गर्ने मध्येमा होइनौँ हामी काम गर्नेमा हौ तपाईँहरूले हामीले यादै होला हामी सानोमा भिडियो हेर्थ्यौँ फिल्म हलहरू पर्याप्त थिएनन् गाउँमा भिडियो देखाउँथे त्यो भिडियो देखाउनुभन्दा पहिला सानो एउटा टेलर देखाउँथे त्यो टेलर हेर्दा हामीलाई यस्तो लाग्थ्यो कि ओहो यो फिल्म कहिले आउँछ भन्ने हामीले स्कुल पढ्दा अनुभव गर्थ्यौँ तर आज म्याग्दीमा वास्तविक फिल्म सुरु भएको छ त्यो फिल्म भनेको विकासको हो जनताका समस्याको हो यही क्षेत्रको एउटा होनार युवाले आज गण्डकी प्रदेशको भौतिक पूर्वाधार तथा यता विकास मन्त्रालय सम्हाल्नु भएको छ भने उहाँको हरेक साथ सहयोगको लागि म प्रदेश कको माननीय एउटा युवा भएको हिसाबले उहाँको हातमा हात काँधमा काँध अगाडि बढेर हामी म्याग्दी जिल्लाको चाहिँ परिवर्तनको लागि अगाडि बढेका छौँ हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भन्नु भने तपाईँले महसुस गर्ने गरी हाम्रो कार्यकालमा अब राजनीतिमा युवा हुनुपर्छ है भन्ने गरी देख्ने गरी यी सडकहरू यी खानेपानीहरू यहाँका स्वास्थ्यका कुराहरू यहाँका शिक्षाका कुराहरू पक्कै पनि तपाईँहरूले
महसुस गरी गरी हाम्रो कार्यक्रममा सम्पन्न गर्नेछौं। यी अल्पत्र परेका पुलका योजनाहरू अगाडि बढेछन्, यी सम्पन्न हुनेछन्। र हामी मात्र के भन्छौं भने अब यो बाटो भन्दा सबै राजनीतिक दलका कुन पार्टी कुन व्यक्ति भन्दा सबैले प्रयोग गर्ने हो। यी धेरै पर्यटनका सम्भावना भएको क्षेत्र छ, यी क्षेत्रहरूलाई हामीले अगाडि बढाउन सक्यौँ भने समृद्धि हामी भित्रै छ। हामी सुनको कसौरा लिएर भिख मागिरहेका छौँ। हाम्रै नवलपुरमा यो आँखाले देखिने भन्दा ठुलो पहाड फलामको, त्यहाँ चाहिँ डढी फलाम उद्योग छ। हामीले आफ्नो स्वर साधन प्रचार गरेर त्यो चाहिँ उद्योग सञ्चालन गर्न सकिरहेको छैनौँ। यही गण्डकी प्रदेशको गोर्खा जिल्लामा पहिला हामीले रेडियो नेपालबाट सुन्थ्यौँ, आयो गोरखकाली टायर, त्यो टायर कम्पनी पनि विभिन्न राजनीतिक हिजो तानेर अल्पत्र छ। त्यो हामीले अवलोकन गऱ्यौँ, त्यहाँका कर्मचारी साथीहरूको अनुसार झन्डै 30 करोडभन्दा माथि लगानी गऱ्यो भने त्यो टायर उद्योग सञ्चालन हुन्छ भनेर। त्यस्तै भिरगुडी कागज कारखाना यही गण्डकी प्रदेशको नवलपुरको गैँडाकोटमा पर्छ, त्यो पनि विभिन्न कारणले गर्दा अल्पत्र छ। हामीले अरूलाई दोष दिनुभन्दा पनि अब गण्डकी प्रदेश सरकार र गण्डकी प्रदेशले अब चाहिँ देखिने गरी यो प्रदेश सरकारमा उठेका प्रश्नहरूलाई चाहिँ अब व्यवहारबाट पूर्णता गरी गरी र जनताका असीमित चाहना हुनाहुँदै पनि प्रदेश सरकारसँग भएको थोरै साधन स्रोत मार्फत जनताका साना साना आवश्यकता, आज जनतामा प्रतीक्षा भनेको ठुला ठुला सपना होइन, सामान्यतया एउटा वडामा गएर ल्याउने सेवा, एउटा जिल्लामा जाँदा पाउने सेवा सहज रूपमा पाउनुपर्छ भन्ने चाहिँ आम जनताको आवश्यकता, आम जनताले त्यो महसुस गरेका कुराहरू पक्कै पनि पुरा हुँदै जानेछन्। लगायतका यी विकासका गतिमा म्याग्दी मैले अगाडि भने फिल्म सुरु भएको छ, फिल्म आगामी 84 वर्षसम्म यो आउने 84 वर्षसम्म हेर्नुहोस्, 84 वर्षपछि कुनै नयाँ नेतृत्व आउला या हामी माझबाटै पुरानो आउला त्यतातिर नजाऊ, 84 वर्षसम्म हामी सबै स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले आम जनताको कसम खाएर यी म्याग्दीका आवश्यकताहरू मूलमूल हाम्रा सम्भावनाका क्षेत्रहरूलाई पहिचान गरेर जनताका मन जित्ने गरी काम गरौँ भन्ने भनेर राख्थे। अन्तिममा आयोजकप्रति धन्यवाद।